नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाजका अगुवाहरूबाट खबरदारी। स्रष्टाहरूले पनि हातमा साङ्लो बाँधेर स्वस्फूर्त रूपमा प्रतिगमनको विरोध गरे। मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण गर्न सरकारलाई दबाव। जग्गा संरक्षणको माग गर्दै संकलित हस्ताक्षर सरकारलाई बुझाइदिए। आज एकै दिन सोनाम र ग्याल्बो लोसार पर्यो। तामाङ समुदायले सोनाम लोसार र शेर्पा समुदायले ग्याल्बो लोसार मनाए। विश्वमा कोरोना संक्रमितको संख्या 10,83,82,000 नाघ्यो। 23,80,700 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा नेपाल पुलिस क्लबको सहजीत चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको छ। प्रजातान्त्रिक विचार समाजले आज माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरेको हो। विधिको शासन कायम गर, मानव अधिकारको रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायत नारा लेखिएको प्लेकार्ड सहित उपस्थित नागरिक समूहका अगुवाहरूले संसद विघटनको कदमको विरोध गरेका छन्। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। उहाँले सडक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको बताउनुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतन्त्रवादीहरूलाई एकजुट भएर अघि बढ्न आग्रह गर्नुभयो। जङ्गलमा अराजकवादी जसले लोकतन्त्रलाई नै नष्ट, भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन्, त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यसकारण हाम्रा बीच मतभेद होलान्, हाम्रा बीच असहमत होलान्, हाम्रा बीच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व, नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नु पर्नेछ। नागरिक खबरदारी कार्यक्रममा डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूलमर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताउनुभयो। उहाँले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको बताउनुभयो। उनीहरूले के छ भने आदेश मान्ने हो। अब उनी निरुकुश छन् भनेदेखि शासकै निरुकुश छ, शासकले मत बस्छ भनेदेखि त उनीहरूले के गर्नु बिचारा? आदेश त पालन गर्नु पर्यो। जो मन्त्री अब जो प्रधानमन्त्री आदेश पालन गर्नुपर्छ। यो प्रहरीको दोष होइन। यो दोष कसको? यो तानाशाह ओलीको दोष हो। तानाशाह ओलीको दोष हो। अनि के यो तानाशाह अनि त्यसले त के अरे नागरिक अधिकार खोसेर ल्यायो। सोसियल मिडियालाई पनि कन्ट्रोल गर्नु भयो। त्यसपछि कसैको विरुद्ध मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्ने होइन। तथ्य लेख्दाखेरि पनि के गर्नु थाल्यो भनेदेखि के अरे प्रहरी हिरासतमा हुने, मुद्दा हाल्ने यस्तो भयो। भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुश त सुरुदेखि नै। अनि मैले भने त यो तानाशाह हो भनेर। यो तानाशाह सुरु गरेको छैन भनेर मैले मलाई भन्नुभयो होइन, अहिले नमान्नु यो होइन, त्यो होइन भन्नु। तर उनले त देखाइसकेका थिए। डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। स्रष्टाहरूले आज प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरे। प्रतिगमनका विरुद्ध स्रष्टाहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। प्रतिगमनको विरोध गर्नु सबैको साझा कर्तव्य भएकाले कुनै राजनैतिक दल वा तिनका नेताहरूको पक्ष वा विपक्षमा भन्दा पनि स्वस्फूर्त रूपमा प्रतिगमनको विरोध र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा प्रदर्शन गरेको स्रष्टाहरूले बताएका छन्। एक रिपोर्ट।
साहित्य सिर्जक, स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलन भन्ने ब्यानरमा स्रष्टाहरूले भ्रिकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली निकालेका हुन्। ब्यानरभन्दा अगाडि विधिको शासन कायम गर, मानव अधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गरेर लेखिएको प्ले कार्ड टाँसेर हातमा साङ्लो बाँधेका मण्डला थिएटरका कलाकारहरू थिए। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। बसन्तपुरमा पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुको साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए। कलाकारहरूले साङ्लोले हात बाँधेर अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको विरोधमा प्रतीकात्मक प्रदर्शन गरेका थिए। त्यसैगरी प्रवीण शर्मा र प्रकाश गन्धर्वले गीत गाएर प्रतिगमनको विरोध गरेका थिए। हामी बस्ने घरलाई ताली खै गोठा भनेर भत्कायो, हामी बस्ने घरलाई गोठा भनेर भत्कायो। सरकार लाग्यो हाम्रो निम्ति न्याय मर्यो, हाम्रो निम्ति न्याय मर्यो। कसो भन्नुहुन्छ हो कि होइन? बन्दनी आगो बल्यो, हामीमा आगो बल्यो। सबैले काम छ। हामीमा आगो बल्यो, सबैले हामीमा आगो बल्यो, दन्दनी आगो बल्यो। दिनभरि होइन रातभरि जान्छु, रुन्छु म धुरु धुरु। लामफुस्रे तारा पुग्दैमा माग्छु, पुर्याइदेऊ रहर खुरु खुरु। सपनीमा देख्छु चम्किलो बाटो, हिँड्छु म लखर लखर। बिरालो कालो काट्न त्यही बाटो, गर्दैछ तर्खर तर्खर। दगुर्ने मनलाई हिँड्न म भन्छु, मान्दैन गर्छ स्यास्या। बिरको डोको बिसाउनै गाह्रो, बिरैमा भए फ्याफ्या। उनका त्यहाँ भेडो जस्तै म भाछु, कराउँछु म्या म्या। आफ्नो बेथा आफैलाई बोक्छु, सारङ्गी रेटी र्या। कार्यक्रमलाई सम्बोधन गर्दै कवि राजन मुखारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एक ठाउँमा उभिनुपर्ने बताए। उनले निरङ्कुश सत्ता, शासन र प्रधानमन्त्रीको अहमको चाँडै ठेगान लाग्ने विश्वास आफूले लिएको भन्दै सबैलाई एकबद्ध हुन आह्वान गरे। सडक सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ र आम जनताहरू, मेची महाकाली स्वतन्त्रताका हिमायतीहरू सडकमा आउने छन्, आइरहेका छन् र यो एउटा निरङ्कुश सत्ता, यो शासन र हाम्रो चाहिँ प्रधानमन्त्रीको अहमको चाहिँ नि चाँडै यसको चाहिँ नि ठेगान लाग्नेछ भन्ने मैले चाहिँ कम्तीमा अनुभूत गरेको छु। अहिले म यसरी किन परफरी ओलीलाई गाली गरिरहेको छु त? यो भाषा कसले सिकाएको हामीलाई? उनीहरूले सिकाएको। उनलाई त भनेर गाली गर्दा पनि ठिक हुने पोजिसनमा सिकाएको उनीहरूले हो। यसरी बोल्न यस्तो यो हाम्रो संस्कृति त होइन नि त। मैले उहाँलाई उडाइरहेको छु। यो सिकाएकै नेताहरूले नै हो, उनीहरूले नै हो। यो साझा मुद्दा भएकाले पक्ष र विपक्ष र प्रतिगमन हो होइन भनेर नेतालाई नसोधी सडक सङ्घर्षमा एकजुट हुन उनले सबैलाई आग्रह गरे।
स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई, निनु चापागाई, विमला राई लगायतको उपस्थिति थियो। बृहत नागरिक आन्दोलनले सबै प्रकारका महिला हिंसा, हत्या र दण्डहीनताको समूल अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च निकालेको छ। बसन्तपुरबाट सुरु भएको महिला मार्च न्यू रोड रत्न पार्क भद्रकाली हुँदै सिंहदरबार मूल गेटमा आएर समापन भएको थियो। महिला मार्चमा मैना सुनुवारदेखि निर्मला पन्तसम्म, अंगिरा पासीदेखि भागरथी भट्टसम्मको बलात्कारपछिको हत्या श्रृङ्खला सदाका लागि बन्द हुनुपर्ने, पीडितहरूले न्याय पाउन पर्ने, अपराधी र बलात्कारीले उन्मुक्ति पाउन नहुने लगायतका नारा लगाइएको थियो। मार्चमा बलात्कारी खुल्याम बलात्कृत गुमनाम ए हजुर एउटा प्रश्न सोध्न पाइन्छ, हामीले सास फेर्न कसको सिफारिस चाहिन्छ? घरभित्र लोग्नेले कुट्छ, घरबाहिर सत्ताले लुट्छ, बलात्कारको घटना दिनदिनै बढ्छ, गृहमन्त्री भन्छ नेपालमा कम छ, मौलिक हक हुँदैछ हनन, हरेक दिन नयाँ प्रतिगमन, हामी सडकबाट चुनौती दिन्छौँ लगायतका प्लेकार्डहरू सहित नाराबाजी समेत गरिएको थियो। पार्टीकी नेत्री एवं पूर्व मन्त्री हिसेला यमी, राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी, पत्रकार नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला लगायत नागरिक समाज, युवा युवती, राजनैतिक दलका नेतृहरू लगायतको सहभागिता थियो। बसन्तपुरबाट सुरु भएको महिला मार्चमा एकजना युवतीको शव बनाई कलाकारहरूले शव यात्रा नै गरेका थिए। असंवैधानिक कदमको दाह संस्कार गरिएको भन्दै प्रतीकात्मक रूपमा शव यात्रा गरिएको आयोजकले जनाएका छन्। त्यसैगरी सबै प्रकारका महिला हिंसा, हत्या र दण्डहीनताको समूल अन्त्यका लागि केही समय मार्च पनि गरिएको थियो। मार्चमा सहभागी महिला कलाकारले महिला विरुद्धको हत्या हिंसा लगायत बारे प्रतीकात्मक नाटक प्रदर्शन गरेका थिए। महिला मार्चमा आयोजित सभालाई सम्बोधन गर्दै महिला अधिकार कर्मीहरूले दिनहुँ महिला एवं बालिकाहरू असुरक्षित हुँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै आक्रोश पोखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता भानुभक्त जोशीले प्रतिगमन विरुद्धको आन्दोलनमा सबै राजनैतिक क्षेत्रका मानिसलाई समेट्नुपर्ने बताउनु भएको छ। बझाङ काठमाडौँ सम्पर्क मञ्च तथा अनिराश्य भ्यू बझाङ काठमाडौँ सम्पर्क कमिटीले काठमाडौँमा आज गरेको कार्यकर्ता भेलामा नेता जोशीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन विरुद्ध सबै क्षेत्र र वर्गलाई समेटेर अघि बढ्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको विघटन गरेर प्रधानमन्त्रीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले यो विषय नेकपाको मात्रै नभई सिङ्गो राष्ट्र र राष्ट्रवादीको विषय भएकाले देशव्यापी रूपमा संघर्ष चर्काउनु पर्ने बताउनुभयो। केपी शर्मा ओलीले गरेका छन्, फेरि हामीले एकपटक देशव्यापी रूपमा आवारा हुरी जस्तै गरिकन संघर्ष गर्नुपर्ने अवस्था आएको छ। अहिलेको मुख्य काम भनेको केपी शर्मा ओलीले गरेको प्रतिगमनका विरुद्धमा फेरि देशव्यापी रूपमा कार्यकर्ताहरूलाई मात्र होइन, युवाहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकारलाई, सबै राजनीतिक क्षेत्रका मान्छेलाई समेटेर जानु बाहेक अरू उपाय छैन। मलाई लाग्छ अहिलेको प्रतिगमन केवल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्र विषय होइन, यो विषय भनेको सिङ्गो नेपालको विषय हो। उहाँले प्रतिगमन परास्त गर्ने संघर्षका कार्यक्रममा सहभागी हुने सबै कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण संघर्ष समितिले मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिएको छ। समितिले आज काठमाडौँको शान्ति बाटिकामा कार्यक्रम गरी सरकारी जग्गा संरक्षणको माग गर्दै संकलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने जानकारी दिएको हो। ललिता निवास बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोगचलन गराउन दबाब दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाएको संघर्ष समितिले सो हस्ताक्षरलाई सम्बन्धित मन्त्रालयमा बुझाउने भएको हो। समितिले ललिता निवास बालुवाटारको सरकारी जग्गा नेपाल सरकारको नाममा कायम गर्न सुनसरीको धरान स्थित
सर्दु जलाधारको 348 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गरी सो जग्गा अपचलन गर्ने उप कारबाही गर्न दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको जनाएको छ। त्यसैगरी धोबीखोलामा बगेको साबिक नगर 25 क किता नम्बर 505 को जग्गामा मोही लाग्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री उप कारबाही गरी सो जग्गा सरकारको नाममा दर्ता गर्न मालपोत कार्यालयले राजकुलो र बाटोमा समेत मोही कायम गरेको निर्णयलाई सदर गर्ने न्यायाधीशलाई कारबाही गर्नका लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको संघर्ष समितिका महासचिव युवराज कोइरालाले बताउनुभयो। 10 रुपैयाँ पनि कृत्य गरिएको छ अनि यहाँ लक्ष्मीनारायणको मन्दिर पनि दर्ता भएको छ अनि धेरैतिर छन्। यहाँ अब बागेश्वरीको 84 बिघा जग्गा अपचलन भएका धेरै छन्। त्यसमध्येमा हामीले एउटा यो प्रतिनिधिमूलक केही इस्युहरू यहाँ अगाडि उठाएका छौँ। सबैलाई एकैचोटि गर्न पनि हामीलाई गाह्रो, प्रमाण सङ्कलन जुन विषयमा भएका छन् त्यही गरिरहेका छौँ। र यसका साथै हाम्रा सभामुख वनमन्त्री हुँदाखेरि 2072 साल 1/15 मा सर्दु जलाधार क्षेत्रको जग्गा चाहिँ व्यक्तिको नाममा दर्ता गरिदिनु भनेको रहेछ। सट्टा भर्ना लिइसकेको सरकारले अधिग्रहण गरेको धरानवासीहरूलाई पानी खुवाउने उद्देश्यले त्यो जग्गा अधिग्रहण भएर पानीको मूल अविच्छिन्न राख्नलाई वृक्षारोपण गर्ने र त्यहाँको बस्ती हटाउने, बस्ती विकास भयो भने त त्यहाँ फोहोर हुन्छ, वन जङ्गल फाडिन्छ र त्यो पानीको मूल सुक्छ भनेर त्यहाँका मान्छेहरूलाई अन्यत्र जग्गा सट्टा भर्ना दियो। मोरङको बयरवन, अमरदह र पथरीमा दिएको छ। अनि उता जग्गा सट्टा भर्ना पाए, सट्टा भर्ना पाएपछि उता जग्गा नि भुक्तान गरिरहेका छन्, बिक्री वितरण पनि गरे। संघर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान आज शान्ति बाटिकामा कोर्ट सभा गरी समापन गरेको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने संघर्ष समितिका महासचिव कोइरालाले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि आज एकै दिन सोनाम र ग्याल्बो लोसार पर्यो। तामाङ समुदायले सोनाम लोसार, शेर्पा समुदायले ग्याल्बो लोसार मनाए। विश्वमा कोरोना संक्रमितको संख्या 10,83,82,000 नाघ्यो। 23,80,700 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा नेपाल पुलिस क्लबको सहजित चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आदिवासी जनजातिहरूको धेरै संख्यालाई राज्यको हरेक निकायमा उपस्थित गराउनु नै आफ्नो मुख्य जिम्मेवारी रहेको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले बताउनु भएको छ। गृह जिल्ला उदयपुरमा आज पत्रकार र अधिकार कर्मीहरूसँगको भेटमा अध्यक्ष थापाले नेपालमा धेरै संख्यामा आदिवासी जनजातिहरू रहेको भए पनि राज्यका अङ्गहरूमा हालसम्म पनि सीमित मात्रामा मात्र जनजातिहरूको उपस्थिति रहेको भन्दै बढीभन्दा बढी जनजातिहरूलाई अवसर प्रदान गर्नु नै आफ्नो मुख्य जिम्मेवारी भएको बताउनु भएको हो। अध्यक्ष थापाले आदिवासी जनजाति समुदायभित्र आर्थिक वा सामाजिक रूपमा पछाडि परेका समुदायको विकास र सशक्तिकरणका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, आदिवासी जनजाति समुदायभित्रका विभिन्न भाषा, लिपि, संस्कृति, इतिहास अध्ययन अनुसन्धान गरी त्यस्तो भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण र विकासका लागि कार्यक्रम तर्जुमा गरी नेपाल सरकारलाई सिफारिस गर्ने, आदिवासी जनजाति समुदायको हक हितको संरक्षण र सम्वर्धन लगायतमा नै आफ्नो ध्यान केन्द्रित हुने समेत बताउनु भएको हो। समावेश गर्ने त्यो चाहिँ मूल प्रवाहमा पुर्याउनको लागि चाहिँ के कस्तो खालको नीतिहरू बनाउनुपर्छ, त्यो नीति चाहिँ निर्माण गर्ने र राज्यलाई चाहिँ सुझाव दिने पहिलो काम हो। दोस्रो काम के हो भने धेरै कुराहरू चाहिँ राज्यले बनाइ पनि सकेको छ। जस्तो लोकसेवा आयोगमा चाहिँ आदिवासी जनजातिको लागि, महिलाहरूको लागि, दलितको लागि भन्न चाहिँ केही कोटाहरू छुट्टिएको हुन्छन् होइन। अब यो अरू सेक्टरहरूमा, अरू क्षेत्रमा पनि आदिवासी जनजातिहरूलाई चाहिँ संवैधानिक तथा कानुनी व्यवस्थाहरू त्यो सरकारले गरिदिएको रहेछ।
थापाले आफू उदयपुरको छोरा भएको र उदयपुरको समग्र विकासको पक्षमा समेत रहेको बताउँदै उदयपुरको समग्र विकासका लागि आफू निरन्तर लागि पर्ने र त्यसका लागि जिल्लावासीहरूले सहयोग गर्नुपर्ने समेत बताउनुभयो। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोहोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। मञ्जुश्री पात्र अनुसार आजदेखि 2857 वर्ष सुरु हुन्छ। आजदेखि मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोहोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोहोसारलाई विभाजन गरिएको छ। लोहोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धाता टीका शेर्पाले जानकारी दिनुभयो। तामाङ समुदायको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। यस वर्ष मनाइने पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। त्यसैगरी आजै हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले ग्याल्बो लोहोसार नयाँ वर्ष मनाएका छन्। शेर्पा समुदायले यस वर्ष 2148औं ग्याल्बो लोहोसार मनाएका हुन्। ग्याल्बो लोहोसारमा शेर्पा समुदायले अग्ला डाँडामा ध्वजा पताका फहराउँछन्। शेर्पा समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउँछन्। बौद्ध धर्मावलम्बी शेर्पा समुदायले ग्याल्बो लोहोसार 3 दिनसम्म मनाउँछन्। पहिलो दिन गुम्बामा पूजा पाठ गरी धर्म गुरुहरूबाट आशीर्वाद लिइन्छ। दोस्रो दिन पारिवारिक जमघट तथा आफन्तसँग भेटघाट गरी मिठा मिठा परिकार सहितको भोज खाने चलन छ। तेस्रो दिन बौद्ध धर्मलाई रक्षा गर्ने विभिन्न धर्मपाल अर्थात् भैरव, महाकाल आदिको पूजा गर्छन्। शेर्पा समुदायको सांस्कृतिक परम्परा अनुसार मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12वटा वर्ग अर्थात् वर्ष हुन्छन्। आज मुसा वर्ग समाप्त भई गोरु वर्ग सुरु भएको छ। आज परेको सोनाम लोहोसार र ग्याल्बो लोहोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विविधतापूर्ण सांस्कृतिक नेपालको मौलिक पहिचान र अमूल्य सम्पदा भएको बताउनु भएको छ। उहाँले यस्ता पर्वले हाम्रा मौलिक संस्कृति प्रवर्धन गर्न, सामुदायिक ऐक्यबद्धता एवं सामाजिक सद्भाव अभिवृद्धि गर्न र बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विश्वास व्यक्त गर्नुभएको छ। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले मरणोपरान्त शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा गर्नुभएको छ। आज आयोजित एक कार्यक्रमका बीच जोशी दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी दिनुभएको हो। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मञ्जुरी पत्रमा हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले आफ्नो छोरा अनुराज जोशी समेतको सहमतिमा हस्ताक्षर गर्नुभएको हो। शताब्दी पुरुष जोशीले आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको बताउनुभयो। गर्ने कुरा त आउँदैन, त्यसले के गरेर जे जति गर्नुपर्छ गरिआएको। त्यसैले रीति संस्कृति यसको बारेमा केही छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, विरोध गरेको होइन। तर यस शरीरको कोही आँखा नभएको आँखा, कुनै किज नभएकोले किडनी, अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ के गरेर नभए पनि खुल्लम खुला गरेर यस शरीरमा यसको लन्जिभिटी, यसको लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको अब हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना लोनेर स्वास्थ्य मिलेर दान दिएको। घोषणा कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले शताब्दी पुरुष जोशीले शरीर दान गरेर
माइलस्टोन कोर्नु भएको बताउनुभयो। उहाँले आफ्नो जीवनमा अनेकौं इतिहास रच्नु भएकोले सबैको गौरव, प्रेरणा र आदर्श रहेको बताउनुभयो। को जीवनकालमा अनेक थरीका नेपालमा इतिहास रच्न उहाँ सफल हुनुभयो र त्यसमा हामी त अलिकति टेवा पुर्याउने एउटा साधारण सहयोगीहरू मात्रै हुन् र त्यही रफ्तारमै उहाँको मृत्यु पश्चात पनि उहाँले आफ्नो अङ्ग दान गरेर एउटा चाहिँ माइलस्टोन कोडिनु भएको छ। उहाँको श्रीमती राधादेवी जोशीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ललितपुर महानगरपालिकाले कुनै पनि राष्ट्र सेवक, चाहे त्यो इतिहासकार होस्, साहित्यकार होस्, जोसुकै होस्, जसले यो मुलुकलाई 9 डिफ्रेन्ट एङ्गलबाट सेवा गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। महर्जनले ललितपुर महानगरपालिकाले राष्ट्रमा योगदान पुर्याउनु हुने राष्ट्र सेवकलाई सम्मान गर्दै आएको बताउनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि महानगरपालिकाले सम्मान गरेको उहाँको भनाइ छ। मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने बोकैया गाउँपालिका देशकै दोस्रो बालमैत्री गाउँपालिका घोषणा भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमडी पौडेलले गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नुभएको हो। बालमैत्री स्थानीय शासनका 39 वटा सूचक मध्ये 19 वटामा 100% र 20 वटा सूचकमा 98% सफलता प्राप्त गरेकाले गाउँपालिकालाई बालमैत्री घोषणा गरिएको कार्यक्रममा जानकारी दिइएको थियो। बालबालिकाको सर्वाङ्गीण विकासको उद्देश्यले गाउँपालिकाको हरेक संरचना बालमैत्री बनाइएको जनाइएको छ। यसका लागि गत वर्ष 50 लाख र चालु आर्थिक वर्षको 80 लाख रुपैयाँ बजेट विनियोजन भएको गाउँपालिकाले जनाएको छ। घोषणा कार्यक्रममा प्रदेश सांसद, गाउँपालिकामा रहेका सबै विद्यालयका विद्यार्थी, सामाजिक सङ्घ संस्था, राजनैतिक दलका प्रतिनिधिको सहभागिता रहेको थियो। यसअघि मकवानपुरकै मनहरी गाउँपालिका देशकै पहिलो बालमैत्री गाउँपालिकाको रूपमा घोषणा भइसकेको छ। डडेलधुराको अजय मेरो गाउँपालिकाका कृषकहरू पछिल्लो समय आलु खेतीमा आकर्षित भएका छन्। गाउँपालिकाले आर्थिक समृद्धिका लागि कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेर कृषकलाई आलु खेतीतर्फ आकर्षित गरेको हो। अहिले गाउँपालिकालाई नै आलु सुपर जोन बनाउने तयारी भइरहेको छ। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। डडेलधुरा स्थित अजय मेरो गाउँपालिकाका कृषकहरू परम्परागत खेतीमै सीमित थिए। जब स्थानीय तहले कृषि क्रान्ति अभियान सुरु गर्यो त्यसपछि कृषकहरू आधुनिक आलु खेतीतर्फ आकर्षित भएका छन्। जंगली जनावरले बाली नाली सखा पारिदिने समस्या गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले 2500 मिटर लामो घेरबार निर्माण गरिदिएपछि कृषकहरू आलु खेतीमा आकर्षित बनेका हुन्। अहिले चाहिँ नि यो आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ नि हामीले आलुको खेती गर्यौं। उत्पादन कसो देखियो? राम्रै देखियो। समस्या के छ? समस्या त अनेक थियो, तर हजुरहरू कृपाले आएर सुपरभिजन र यो गाउँपालिकाको ठुलो देनबाट स्मरणीय देन चाहिँ यो हामी कहिले भुल्ने छैनौँ। घेरबाट पनि दियो, पोखरी पनि दियो, हामीलाई सबै दियो भने अब चाहिँ हामीलाई केही गर्न सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ सर। आलु उत्पादनमा सुरुदेखि नै हामीले अझै मेरो गाउँपालिकाको अनुदान 50% अनुदान र आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले आलु खेती लगायौँ र त्यसमा कृषकहरूको र हाम्रो सबै किसानहरूको योगदान र अनि आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले घेरबार गरेका छौँ, तारबार हालेका छौँ। यही वनजङ्गली जनावरलाई नियन्त्रण गरिसकेपछि हामीले अब आलु उत्पादन गर्छौँ भन्ने हामी हर्षित छौँ, जीवस खुसी छौँ। डडेलधुरा जिल्ला आलुमा आत्मनिर्भर भए पनि अझै मेरुका कृषक भने आलु खेतीतर्फ आकर्षित थिएनन्। तर गाउँपालिकाले 60 लाख रुपैयाँ आलु उत्पादनमै खर्च गरेपछि कृषकहरूको आकर्षण बढेको हो। हामीले आलु बाली नेपालको प्रमुख बाली मध्येको एउटा बाली हो र यसको उत्पादनमा हामी आत्मनिर्भर मात्र होइन, बाहिर कसरी सप्लाई गर्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राख्यौँ एउटा। दोस्रो, हाम्रो बाँझो जमिन थुप्रै छ, त्यसको सदुपयोग गर्ने नीति बनायौँ र त्यसमा हामी पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिब 850 क्विन्टल आलुको बिउ हामीले वितरण गऱ्यौँ किसानसँग, हिउँदे आलुको मात्रै। र
र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले गाउँपालिकाका 5 ओडाकै कृषकहरू अहिले आलु खेतीमा आकर्षित बनेका छन्। गाउँपालिकाको ओडा 2 कोइराली र 3 को धामी गाउँले अहिले बिउ आलु समेत उत्पादन गरिरहेको छ। जंगली जनावरबाट बारी जोगाउन घेरबार तथा सिँचाइका 4 वटा पोखरी पनि निर्माण गरिएको छ। बाँझो जमिन तथा सुक्खा भूमिमा समेत आलु उत्पादन हुन थालेपछि कृषकहरू उत्साहित बनेका छन्। गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र हाम्रो साझेदारीमा अलिकति घेरबारसहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गर्यौँ। यो मोडेल मलाई लाग्छ अर्को वर्ष अन्य क्लस्टरमा पनि हामी जान्छौँ। यसले गर्दाखेरि अझै मेरोमा चाहिँ आलुमा ठुलो क्षेत्रफलमा चाहिँ व्यवसायीकरण गर्न चाहिँ हामी सफल हुन्छौँ भन्ने अपेक्षा। कृषकले बिउ आलु उत्पादन गरे पनि अनुदानमा गाउँपालिकाले बिउ दिन्छ भन्दै बिक्री गर्ने समस्या भने देखिएको छ। अब कृषकले बिउ उत्पादन गरेर सुरक्षित राख्नुपर्ने कृषि प्राविधिकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या 10,83,82,000 नाग्यो। 23,80,700 बढेको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा नेपाल पुलिस क्लबको सहजित, चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लर्ड बुद्ध एजुकेसन फाउन्डेसन र द एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल 91 शैक्षिक सहकारीको सम्झौता भएको छ। आज काठमाडौँमा आयोजित एक समारोहमा LBEAF फाउन्डेसन अन्तर्गतको कलेज फर प्रोफेसनल स्टडिजमा सञ्चालित MBA कार्यक्रमका लागि एक्यानसँग सम्झौता भएको हो। सम्झौता अनुसार एक्यानका सदस्यहरूले सिफारिसका आधारमा 25% छुटमा विकेन्ड मोडमा पनि अध्ययनको अवसर पाउनेछन्। 25% छात्रवृत्ति सबैलाई दिन्छौँ, तर यो एक्यानको सिफारिसमा हुन्छ। उहाँहरूले एक्यानमा यसको लागि एउटा निवेदन वा भनौँ उहाँहरूले के प्रोसेस बनाउनुहुन्छ। एक्यानले हामीले सिफारिस गरी पठाएको खण्डमा हामीले 25% स्कलरसिप जसलाई पनि जति पनि मेम्बर हुन्छ सबैलाई हामीले प्रदान गर्ने हुन्छौँ। र यो MBAमा पनि भेरियस स्पेसलाइजेसनहरू छ, मार्केटिङ, ह्युमन रिसोर्स, फाइनेन्स अनि कोर MBA, यो सबैमा हामीले गरिरहेका छौँ। सम्झौता पत्रमा LBEF ग्रुप अफ इन्स्टिच्युटका तर्फबाट अध्यक्ष पङ्कज जलान र एक्यानका तर्फबाट अध्यक्ष आनन्द शर्माले हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा LBEF फाउन्डेसनका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार केजरीवालले सम्झौताका विषयमा प्रकाश पार्नु भएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाजका अगुवाहरूबाट खबरदारी। स्रष्टाहरूले पनि हातमा साङ्लो बाँधेर स्वस्फूर्त रूपमा प्रतिगमनको विरोध गरे। मुलुकभरका सरकारी, सार्वजनिक एवं गुठी जग्गा संरक्षण गर्न सरकारलाई दबाव। जग्गा संरक्षणको माग गर्दै सङ्कलित हस्ताक्षर सरकारलाई बुझाइदिए। आज एकै दिन सुनाम र ग्याल्बो लोसार पर्यो। तामाङ समुदायले सुनाम लोसार र शेर्पा समुदायले ग्याल्बो लोसार मनाए। विश्वमा कोरोना संक्रमितको संख्या 10,83,82,000 नाग्यो। 23,80,700 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा नेपाल पुलिस क्लबको सहजित, चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।